बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाइ। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाइ कार्यक्रमको 103औं अंकमा तपाईहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रमले बालबालिकाहरूलाई नयाँ नौलो तथा सृजनात्मक क्रियाकलापहरूमा संलग्न गराउने उद्देश्य राखेको छ। यो कार्यक्रम रातो बंगला फाउन्डेशन, रातो बंगला स्कूलको साझेदारी कार्यक्रम आरबी पप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज हामीले लेख्नुपर्ने क्रियाकलाप लिएर आएका छौं, त्यसैले तपाईहरू आफूसँग कापी र कलम राखेर बस्नुहोला है। आजको हाम्रो पहिलो तथ्य पातले छाँगो वा डेभिज फल्सको बारेमा। पातले छाँगो वा डेभिज फल्सको नामले चिनिने यो झरना कास्की जिल्लाको पोखरामा अवस्थित छ। जमिनको सतह भन्दा तल गुप्तेश्वर गुफातर्फ झर्ने यो झरना वर्षायाममा हेर्न लायकको हुन्छ। डेभी नाम गरेकी एक स्विस पर्यटक यस झरनाबाट खसेर बेपत्ता भएको हुनाले यस झरनाको नाम डेभिज फल्स रहन गएको हो। सन् 1961 फेवा तालमा पौडिँदै गर्दा एकजना स्विस पर्यटक अप्रत्याशित रूपले आएको बाढ़ीका कारण पानीमै बगिन् र उनलाई उनको श्रीमानले जोगाउन सकेनन्। यसै प्रकार त्यस महिलाको शरीर कहिले पनि भेट्टाउन सकिएन, जसको फलस्वरूप यस पातले छाँगोलाई त्यस महिलाको नामबाटै डेभिज फल नामाङ्कित गरियो। शैक्षिक भ्रमणमा आउने विद्यार्थीहरूले यस स्थललाई पहिलो रोजाई बनाउने गरेका छन्। डेभिज फल्सको प्राचीन नाम पातले छाँगो हो। स्थानीय छोरेपाटन उच्च माध्यमिक विद्यालयले यसको संरक्षणको जिम्मा लिएको छ। पोखराको पर्यटन विकासका लागि डेभिज फलले महत्वपूर्ण भूमिका खेलेको छ। आजको हाम्रो अर्को तथ्य पिसाको ढल्किएको स्तम्भको बारेमा। पिसाको ढल्किएको स्तम्भ, जसलाई लिनिङ टावर भनेर चिनिन्छ, इटलीको पिसामा अवस्थित तथा विश्वका 7 आश्चर्यहरूको सूचीमा पर्न सफल एक स्तम्भ हो। इटलीमा पिसाको ढल्केको कीर्ति स्तम्भ वास्तुशिल्पको अद्भुत नमूना मान्ने गरिन्छ। आफ्नो निर्माण पश्चात यो धरहरा लगातार एकातिर ढल्कँदै गएको छ। यसको लगातारको झुकावले नै यसलाई विश्वभर प्रसिद्ध बनाएको छ। तर त्यही कारणले यो स्तम्भ ढल्ने खतरा पनि बढ्दै गएको छ। पछिल्लो 10 वर्षदेखि यस स्तम्भलाई स्थायित्व दिने उद्देश्यले एउटा विशेष परियोजना आयोजना गरिएको छ। यस परियोजना अन्तर्गत ढल्किएको स्तम्भलाई सिधा पार्ने हेतुले यसको उत्तरतर्फ रहेको जमिनबाट 70 टन माटो खनियो। जब यो काम पूरा भयो त्यसपछि यो स्तम्भ लगातार सिधा हुँदै गएको देखिन्छ। इन्जिनियरहरूको भनाइ अनुसार पहिलोचोटि यो टावर अब पूर्ण रूपले स्थिर रहेको छ। यस कार्यक्रमको पर्यवेक्षक रहेको अधिकारी भन्छन् आउने 200 वर्षसम्म यो टावर स्थिर नै रहन्छ। विश्वभरका लाखौं मानिस यस टावरलाई हेर्न पिसा आउने गर्छन्। केही वर्ष पहिला टावर ढल्ने खतरा देखिए पश्चात यसलाई बन्द गरिएको थियो। पुनः 11 वर्षसम्म बन्द रहेर यो टावर सन् 2001 डिसेम्बरमा सुचारू गरियो। यस टावरको निर्माण कार्य सम्पन्न गर्न 200 वर्ष लागेको थियो। भाइ बहिनीहरू, आज हामी अस्कर वाइल्डद्वारा लिखित कथा द ह्याप्पी प्रिन्सको नेपाली अनुवाद खुशी राजकुमारको दोस्रो भाग सुनाउँदैछौ। पहिलो भागमा राजकुमारको शालिगको बारेमा सबैले कुरा गर्थे। एक दिन एउटा गौँथली राजकुमारको शालिगमा आउँछ र रात परेकाले ऊ त्यही निदाउन खोज्छ।
तर राजकुमारले गौँथलीसँग कुराकानी गर्छन् र राजकुमारले एक रात आफूसँग बस्न भन्छन्। सुनौ कथामा अब के हुन्छ। कथाको दोस्रो भाग सुधा ओझाको आवाजमा। त्यसपछि गौँथली राजकुमारको तरबारको ठूलो रुबीलाई आफ्ना चुच्चामा टिपेर ऊ शहरका घरहरूमाथि उड्दै गयो। ऊ सेतो संगमरमरका देवदूतहरू कुदिएका गिर्जाघरको बुर्जामाथि उड्यो। त्यसपछि दरबार नजिकबाट गुज्रदा त्यहाँ उसले नाचगानको आवाज सुन्यो। त्यसै बेला एउटी सुन्दरी ठिटी आफ्नो प्रेमीसँग दरबारको बारदलीमा निस्की। ठिटाले ठिटीलाई भन्यो, ताराहरू कति सुन्दर छन् हकी, अनि प्रेमको शक्ति पनि कति गजब छ। राजकीय नाचगानका लागि मेरो पोसाक बेलैमा तयार होला भन्ने मलाई लाग्छ। ठिटीले भने, मैले त्यसमा प्रेम फूलका बुट्टा भर्न लगाएकी छु, तर यी जुलाहरू ज्यादै अल्छी छन्। नदीमाथि उड्दै जाँदा उसले जहाजका मस्तुलहरूमा लालटिन झुन्डिएको देख्यो। यहुदीहरूको बस्ती भएर गुज्रदा उसले वृद्ध यहुदीहरूले आपसमा सौदाबाजी गर्दै तामाका तराजुहरूमा पैसा तौलिरहेको देख्यो। आखिरमा त्यस दुखी घरमा पुगेर उसले भित्रपट्टि हेर्यो। केटो ज्वरोको चापले गर्दा ओछ्यानमा छटपटिरहेको थियो। उता थाकेर लखतरान परेकी उसकी आमा चाहिँ निदाएकी थिए। गौँथली फुत्त उफ्रेर भित्र पस्यो र त्यो ठूलो रुबी उसले आइमाईको अन्तर्नुको छेउमा टेबुलमाथि थपक्क राख्यो। त्यसपछि ऊ आफ्ना पखेटाका पंखाले केटाको निधार हम्किँदै बिस्तारै ओछ्यान वरिपरि उड्न थाल्यो। आहा, कति शीतल भयो, केटाले भन्यो। पक्का पनि मलाई सन्चो भयो होला। अनि ऊ मिठो निन्द्रामा सुलुम्मै डुब्यो। त्यसपछि गौँथली उडेर सुखी राजकुमार भए ठाउँमा फर्क्यो र आफूले गरेको कामबारे उसलाई बतायो। यो त उदेक लाग्दो भयो, गौँथलीले भन्यो। यस्तो जाडामा पनि मलाई अहिले निकै न्यानो लागेको छ। तिमीले असल काम गरेको हुनाले त्यसो भएको, राजकुमारले भन्यो। त्यो सानो गौँथली राजकुमारको कुराबारे सोच्न थाल्यो। सोच्दा सोच्दै ऊ भुसुक्क निदायो, किनभने सोच्न थाल्यो कि उसलाई सधैँ निन्द्रा लागिहाल्थ्यो। उज्यालो भएपछि गौँथलीले उड्दै तल नदीमा गएर नुहायो। कस्तो उदेकको कुरा! त्यो देखेर पुल तर्दै गरेको चरा विशेषज्ञले भन्यो, हिउँदमा गौँथली? अनि उसले यस विषयमा स्थानीय समाचार पत्रलाई एउटा लामो चिठी लेखी पठायो। सबैले त्यस चिठीलाई खुब उद्धृत गरे, तर त्यस चिठीमा परेका शब्दहरूको अर्थ भने सायदै कसैले बुझेका थिए। आज राति म मिश्र जान्छु, गौँथलीले भन्यो। मिश्र जाने विचारले उसमा फुर्ती जागेको थियो। त्यसैले ऊ सहर घुम्न गयो। उसले सबै सार्वजनिक स्मारकहरू हेर्यो र अन्तमा गिर्जाघरको गजुरको टुप्पामा गएर निकै बेर बस्यो। ऊ जुन जुन ठाउँमा जान्थ्यो भङ्गेराहरू चिरबिराउँदै एक आपसमा कुरा गर्थे। कस्तो विशिष्ट आगन्तुक! उसलाई त्यो सुन्दा खुब आनन्द आयो। चन्द्रमा उदाएपछि ऊ उडेर सुखी राजकुमार भएको ठाउँमा आयो र भन्यो, मिश्रमा मैले गर्नुपर्ने केही काम छ भने भन्नुहोस्, म त हिँड्न लागे। गौँथली, ए सानो गौँथली, राजकुमारले भन्यो। होइन, तिमी अर्को एक रात मसँग बस्न सक्दैनौ र? मिश्र देशमा मेरा आफन्तहरू मलाई पर्खिरहेका छन्, गौँथलीले जवाफ दियो। भोलि मेरा साथीहरू उडेर ठूलो झरना भएको ठाउँमा जाँदैछन्। त्यहाँ जलघोडा निगालो घारीमा पल्टिरहेको हुन्छ, अनि मेमनन नाउँ गरेको देउता चाहिँ अजङ्गको कालो ढुङ्गे सिंहासनमा विराजमान भएका हुन्छन्। ती देउता रातभरि तारा हेरेर बस्छन्। बिहानका तारा झरेर गएपछि उनी आनन्दको ठूलो आवाज निकाल्छन् अनि चुप लाग्छन्। मध्यरातमा पहेँला सिंहहरू नदी किनारमा पानी खान झर्छन्। तिनका हरिया आँखा हरित मणि जस्ता हुन्छन् अनि तिनीहरूको गर्जाई झरनाको आवाज भन्दा पनि चर्को हुन्छ। गौँथली, ए सानो गौँथली, राजकुमारले भन्यो। सहरमा धेरै पर एउटा कोठामा एकजना तन्नेरीलाई देख्दैछु। ऊ कागजले भरिएको टेबलमाथि निहुरिएको छ। छेउैको ग्लासमा ओइलाएका भायोलेट फूलहरूको झुप्पो छ। उसको कपाल खैरो र घुम्रिएको छ। उसका ओठ अनारदाना जस्तै राता छन् अनि उसका बडा बडा स्वप्निल आँखा छन्। ऊ थिएटरको निर्देशकका लागि एउटा नाटक लेखी सिद्ध्याउन खोज्दैछ, तर जाडाले गर्दा ऊ लेख्न नसक्ने भएको छ। ताप्नलाई कोठामा आगो छैन र भोकले गर्दा ऊ मूर्छा परेको छ। लौ हुन्छ, म अर्को एक रात बसिदिउँला, गौँथलीले भन्यो। ऊ कमलो हृदयको थियो। उसलाई पनि मैले अर्को रुबी लगिदिनु पर्यो होइन त? हरे, मसँग अर्को रुबी छैन,
राजकुमारले भन्यो। अब मसँग बाँकी रहेको चिज त मेरा आँखा मात्र हुन्। मेरा आँखा दुर्लभ नीलमणिबाट बनेका छन्। यी नीलमणि 1000 वर्ष अघि हिन्दुस्तानबाट ल्याइएका हुन्। मेरो एउटा आँखो झिक र त्यो लगेर उसलाई देऊ। उसले त्यो नीलमणि बेचेर खानेकुरा र दाउरा किन्ला अनि आफ्नो नाटक सिद्ध्याउला। प्रिय राजकुमार, त्यसो गर्न मेरो मनले मान्दैन, गौँथलीले भन्यो अनि ऊ रुन थाल्यो। गौँथली गौँथली, ए सानो गौँथली, राजकुमारले भन्यो, म जसो भन्छु तिमी त्यसै गर न। गौँथलीले राजकुमारको एउटा आँखो झिक्यो र उड्दै विद्यार्थीको कोठातिर लाग्यो। त्यस कोठाको छानामा प्वाल भएको हुँदा भित्र पस्न उसलाई निकै सजिलो भयो। त्यस प्वालबाट ऊ कोठामा फुत्त पस्यो। त्यो तनेरी हातमा टाउको जोतेर बसेको हुनाले गौँथलीका पखेटा फटफटाएको आवाज उसले सुनेन। पछि मुन्टो उठाएर हेर्दा उसले ओइलाएका भ्वाइलेट फुलहरूमाथि सुन्दर नीलमणि पो देख्यो। लौ, मेरो त कदर हुन थालेछ, हौसिँदै उसले भन्यो। यो पक्कै पनि मेरो कुनै महान प्रशंसकले पठाएको हुनुपर्छ। अब भने म आफ्नो नाटक सिद्ध्याउन सक्छु। ऊ खुसीले फुरुङ्ग भयो। भोलिपल्ट गौँथली उड्दै बन्दरगाहमा गयो। ऊ ठुलो जहाजको मस्तुलमा गएर बस्यो र जहाजीहरूले जहाजबाट बडा बडा सन्दुकहरू डोरीले तानेको दृश्य हेर्न थाल्यो। प्रत्येक सन्दुक बाहिर निस्कँदाखेरि उनीहरू होस् टे है से भनेर चिच्याउँथे। म मिस्र जाँदैछु, गौँथलीले कराएर भन्यो। तर उसको कुरा कसैले पनि सुनेन। अनि चन्द्रमा उदाएपछि उडेर सुखी राजकुमार भएको ठाउँमा नै फर्क्यो। म तिमीसँग बिदाबारी हुन आएको हुँ। गौँथली गौँथली, ए सानो गौँथली, होइन तिमी मसँग अर्को एक रात बस्दैनौ? राजकुमारले सोध्यो। हिउँद लागिसक्यो, त्यसकारण यहाँ छिट्टै हिउँ पर्नेछ, गौँथलीले जवाफ दियो। उता मिश्रमा हरिया भोजन वृक्षहरूमा न्यानो घाम लागेको छ। गोहीहरू पनि हिलामा यताउति अल्छे पाराले पल्टिरहेका हुन्छन्। मेरा साथी सङ्गीहरू बालबेगको मन्दिरमा गुड बनाउँदै होलान् अनि गुलाफी र सेतो रङका ढुकुरहरू उनीहरूलाई हेर्दै एक आपसमा कुर्लिरहेका होलान्। प्रिय राजकुमार, म यहाँबाट जानै पर्छ, तर म तिमीलाई कहिल्यै बिर्सने छैन। आउँदो वसन्त ऋतुमा तिमीले अरूलाई दिएका रत्नहरूका सट्टा म तिमीलाई 2वटा सुन्दर रत्न ल्याइदिउँला। मैले ल्याइदिने रुबी गुलाफभन्दा रातो हुनेछ र नीलमणि चाहिँ विशाल समुद्रभन्दा निलो हुनेछ। तल चोकमा सलाई बेच्ने एउटी सानी केटी उभिरहेकी छ, सुखी राजकुमारले भन्यो। उसका सलाइहरू ढलमा खसेकाले ती बेकममा भएका छन्। ऊ पैसा नलिई घर गई भने उसको बुबाले उसलाई पिट्नेछ, त्यसैले ऊ अहिले रोइरहेकी छ। उसका न जुत्ता छन् न मोजा, उसका टाउकोमा ओढ्ने पनि छैन। तिमी मेरो अर्को आँखो झिक र त्यो लगेर उसलाई देऊ, त्यसो भएमा उसको बाबुले उसलाई पिट्ने छैन। म अर्को एक रात बसिदिउँला, तर म तिम्रो आँखो झिक्न सक्दिनँ। त्यसो गरे भने तिमी त पुरै अन्धा हुन्छौ नि, गौँथलीले भन्यो। गौँथली, ए सानो गौँथली, राजकुमारले भन्यो, म जसो भन्छु तिमी त्यसै गर न। गौँथलीले राजकुमारको अर्को आँखो झिक्यो र त्यो लिएर ऊ तलतिर बेगियो। रातमा गौँथली उड्दै गर्दा उसले के देख्यो? दुःख परेको घरको अवस्था कस्तो थियो? जाडोमा पनि गौँथलीलाई किन न्यानो अनुभव भएको होला? गौँथली आफ्नो यात्रामा जानै लाग्दा राजकुमारले के भने? दोस्रो रात गौँथलीले के गर्यो? गौँथलीले राजकुमारलाई किन कहिल्यै बिर्सन सक्दिन भनेको होला? गौँथलीले राजकुमारको अर्को आँखा पनि झिक्यो। अब राजकुमारले देख्न सक्ला त? यो थाहा पाउन अर्को अङ्क सुन्न नभुल्नुहोला है। भाइ बहिनीहरू, आज हामी केही चीजको शिकार गर्दैछौ। के तपाईहरू तयार हुनुहुन्छ? तपाईहरूले आफूसँग कापी र कलम त राख्नु भएको होला नि, होइन? ल, पहिला एउटा उदाहरण सुन्नुहोस्, त्यसपछि खेल खेलौं है। जस्तै हामीले तपाईको वरपर भएको कुनै प्लास्टिकले बनेको चीज खोज्नुहोस् भन्यौं भने तपाईहरूले आफ्नो वरपर भएका कुनै चीज जुन प्लास्टिकले बनेको छ त्यसको नाम लेख्नुपर्छ है। जस्तै मग वा झोला वा अन्य केही। तयार हुनुहुन्छ? तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन फलामले बनेको छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन फलामले बनेको छ।
तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जसका कुनाहरू छन्। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जसका कुनाहरू छन्। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जसलाई झुन्ड्याउन मिल्छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जसलाई झुन्ड्याउन मिल्छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन तपाईले बोक्दा गरौँ लाग्छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन तपाईले बोक्दा गरौँ लाग्छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन हलुका छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन हलुका छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन खान मिल्छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन खान मिल्छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन पुनः प्रयोग गर्न मिल्छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जुन पुनः प्रयोग गर्न मिल्छ। तपाईको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जसले पानी सोच्छ। तपाईँको वरपर भएको कुनै चीज भेट्टाउनुहोस् जसले पानी सोच्छ। खेल कस्तो लाग्यो त? यस्तै खेल
आफ्नो परिवारका सदस्यहरूसँग खेल्नुस् है। कविता वाचनको खण्डमा आज हामी मुना मदनबाट आमासँग मुना वाचन गर्छौं। लक्ष्मी प्रसाद देवकोटा नेपालका महाकवि हुनुहुन्छ। उहाँले प्रशस्त महाकाव्य, खण्डकाव्य, निबन्ध, फुटकर कविता, नाटक आदिको रचना गरेर नेपाली साहित्यको भण्डार भर्नु भएको छ। मुना मदन उहाँको अति नै मार्मिक तथा प्रसिद्ध खण्डकाव्य हो। यसै खण्डकाव्यको यो सानो अंशमा महाकविले मदन भोट गएपछि मदनकी आमा तथा मुनाको विरह व्यक्त गर्नुभएको छ। स्वर्गीय हुनुभन्दा केही दिन अघि शान्त भवन अस्पतालमा महाकविले भन्नुभएको थियो रे, मुना मदन बाहेक मेरा अरू सबै कृति जलाइदिए पनि हुन्छ। महाकवि स्वयंलाई मुना मदन कति प्यारो थियो भनेर यसबाट पनि थाहा हुन्छ। संस्कृतका शास्त्रीय छन्द चलेको बेलामा नेपाली झ्याउरे लयमा लेख्ने महाकविको आँटलाई मान्नै पर्छ। महाकविले यो नेपाली झ्याउरे लय फुलेर जानु वा ओइलिएर जानु ईश्वरको इच्छा हो, तापनि यसलाई पैरमुनि नकुल्चनु भनेर भिक्षा मागेको कुरा मुनामदन पुस्तकमै उल्लेख भएको छ। एक दिन मुनाले सपनामा भैंसीले लगारेको देखेकी र दाहिने आँखा फरफराएको कुरा मदनकी आमा अर्थात सासुलाई भन्छिन्। उनले मट्टुहुरी अजान मदन पनि भोट गए, हजुर नै मेरो बुवा आमा भनेर सासूसँग मनको बह पोख्छिन्। यो कुरा भन्दा आमाले बिहानको सपनाले पिर्दैन, खराब सपना बिर्सिएर जाऊ, खराब सपना मै बुढी थापिदिउली भनेर मुनालाई सम्झाएकी छन्। लासाको खबर नआएको धेरै भएर मुना आत्तिएकी छन्। व्यापारीलाई कामले गर्दा फुर्सद भएन होला, त्यसैले चिठी लेख्न पनि बिर्सेको होला भनी आफ्नी बुहारी मुनालाई आमाले सम्झाएको कुरा यस कवितामा व्यक्त भएको छ। यो कविता झ्याउरे छन्दमा लेखिएको छ। अब शिक्षक सुधा ओझा तथा रक्षा मास्केबाट यो कविता वाचन हुँदैछ। मुना मदनबाट महाकवि लक्ष्मी प्रसाद देवकोटा। सपना मैले के देखे आज, भैँसीले लगार्यो, यो मुटु काप्छ त्यो भैँसी सम्झी हिलामा पछार्यो, बजै भैँसीले लगार्यो। बुहारी मेरी सीताको सपना पेर्दैन खराब, खराब सपना त्यो बेसी जाऊ डरले नकाप। फुलेको सिरा म थापिदिन्छु सबै त्यो खराब। हे छोरी जस्ती बुहारी मेरी त्यसरी नकाप। दाहिने आँखा फरफर गर्छ, मनमा लाग्यो पीर, कहाँ हो कहाँ मुटुमा दुख्छ, घुम्दछ मेरो शिर। आमा र बाबु स्वर्गमा मेरा टुहुरी अजान, हजुर नै आमा हजुर नै बाबु खोल्दछु मुहान, बजै मनको मुहान। कसैका माथि कुभलो हाम्रो मनमा बसेन, पापको छाया यो हाम्रो सानो घरमा घुसेन। दैवले देख्छ सोझाको दर्द, दैवले हेर्दछ, दैवको वज्र ओर्लेर आए म माथि पर्दछ। व्यापारीलाई कामको भिड फुर्सद पाएन, लेखुला भन्दै भुलेको होला त्यसैले आएन, लेखुला भन्दै भुलेको होला त्यसैले आएन।
तपाईहरूले कार्यक्रममा सिकाइएका कविताहरू कतिको अभ्यास गर्दै हुनुहुन्छ? हामीले छन्दका कविता वाचन गरी नेपाली साहित्यको संरक्षण र सम्वर्धन गर्न हातेमालो गर्नुपर्छ। भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।